जी नेपाल एचडी टेलिभिजन अब तपाईं सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज मुस्ताङको टिटी भन्ने स्थानमा दुर्घटना भएको आशंका। जहाजमा चालक दलका सदस्य सहित 22 जना सवार रहेको निगमको भनाई। आर्थिक वर्ष 2079-80 को कृषि तथा पशु विकास मन्त्रालयका लागि रु 55 अर्ब 97 करोड बजेट विनियोजन। कृषि रूपान्तरणमा काम गर्ने स्थानीय तहलाई थप 5 करोड अनुदान प्रदान गरिने। 15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। मुलुकमा राजनीतिक स्थिरता कायम भई देशको आर्थिक समृद्धिको यात्रा अघि बढेको प्रधानमन्त्री देउवाको भनाई। नाइजेरियाको एक चर्चमा 81 भागदौड, कम्तीमा 31 जनाको ज्यान गयो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको फाइनल खेल आज हुँदै उपाधिका लागि गुजरात र राजस्थान खेल्दै। अब समाचार विस्तारमा। सम्पर्कविहीन भएको तारा एयरको 9N80 कल साइनको ट्विन अटर जहाज मुस्ताङको खासा नजिकै टिटी भन्ने स्थानमा दुर्घटना भएको आशंका गरिएको छ। पोखराबाट जोमसोमका लागि उडेको तारा एयरको जहाज आज बिहान 9:55 मा पोखरा विमानस्थलबाट उडेको थियो। उक्त जहाजमा चालक दलका सदस्यहरू सहित 22 जना सवार रहेका थिए। उडेको 20 मिनेटपछि जोमसोम पुग्नुपर्ने जहाज सम्पर्कविहीन भएपछि खोजी कार्य जारी रहेको छ। उक्त जहाजमा चालक दलका सदस्य सहित 22 जना सवार रहेको बताइएको छ, जसमा क्याप्टेन प्रभाकर घिमिरे, सहचालक उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा रहेको बताइएको छ। तारा एयरलाइन्सका अनुसार जहाज खोज्नका लागि हेलिकप्टर सहित नेपाली सेनाको टोली खटिएको बताइएको छ। यसै सम्बन्धी विक्रम दाहालको एक रिपोर्ट। पोखराबाट जोमसोमतर्फ 19 यात्रुसहित उडेको तारा एयरको 9N80 कल साइनको ट्विन अटर जहाज मुस्ताङको लेतेमाथि टिटीताल क्षेत्रमा दुर्घटना भएको अनुमान गरिएको छ। पोखराबाट मुस्ताङको जोमसोम विमानस्थलका लागि उडेको तारा एयरको जहाज दुर्घटनामा परेको अनुमान गरिएको नेपाली सेनाले जनाएको छ। स्थानीयले मुस्ताङको थासाङ गाउँपालिका 2 लारीकोट भन्दा माथिल्लो लाचिङ खोला पानामाथि हिमालको फेदीमा पहिरो गइरहेको ठाउँमुनि जहाज दुर्घटना भएको खबर गरेको नेपाली सेनाका प्रवक्ता सहायक रथी नारायण सिलवालले जानकारी दिए। उनका अनुसार त्यहाँ जहाज दुर्घटना भएको सूचनापछि सबै फौजलाई त्यसतर्फ केन्द्रित गराइएको छ। यद्यपि नेपाली सेनाको टोली भने पुगिसकेको छैन। नेपाली सेनाको हवाई फौज कोमाङ भन्ने स्थानमा छ। अहिले स्थानीयले दुर्घटना भएको भनेको स्थानदेखि यो कम्तीमा 3 घण्टाको दूरीमा पर्दछ। आज बिहान 9:55 मा पोखराबाट मुस्ताङको जोमसोमका लागि उडेको तारा एयरको जहाज 10:07 मा बेपत्ता भएको थियो। जहाजमा 19 यात्रु र 3 जना चालक दलका सदस्य गरी 22 जना व्यक्ति सवार रहेको तारा एयरलाइन्सले जनाएको छ। क्याप्टेन प्रभाकर घिमिरेले उडाएको विमानमा 19 यात्रु र 3 जना चालक दलका सदस्य सवार थिए। सहचालक उत्सव पोखरेल र एयर होस्टेज किस्मी थापा पनि विमानमा सवार छन्। विमानमा यात्रुहरू इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्राट, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकरबहादुर तामाङ, राममाया तामाङ रहेका छन्। यस्तै सुकमाया तामाङ, तुलसादेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, ऋतिका त्रिपाठी, युबी विल्नर र वैभवी बाण्डेकर पनि उक्त विमानमा सवार छन्। विमान दुर्घटना भएको भनिएको ठाउँमा हेलिकप्टर भने लान सकिएको छैन। मौसमको खराबीका कारण सुरक्षाकर्मीहरू पैदलै उक्त स्थानमा जाँदैछन्। पोखरा जोमसोम रुटमा उडान भर्ने तारा एयरको 7 वर्षको अवधिमा यो दोस्रो दुर्घटना हो। यसअघि तारा एयरको कल साइन 9ANAAHAN ट्विन अटर विमान 2072 साल फागुन 12 गते म्याग्दीको अन्नपूर्ण गाउँपालिका 3 दानाको काप्रे स्थित सोलीघोप्टे भिरमा दुर्घटना हुँदा 2 विदेशी 2 बालबालिका समेत गरी 23 जनाको मृत्यु भएको थियो। यसैगरी 2073 साल भदौ 3 गते 19 यात्रु बोकेर जोमसोमबाट पोखराका लागि उडान भर्न लागेको तारा एयरकै 9MEQ ट्विन अटर विमान धावन मार्गमा
स्पिड लिँदा पाङ्ग्रा नखुलेपछि कालीगण्डकी नदीमा खसेको थियो। जी न्युज नेपालका लागि विक्रम दाहाल, काठमाडौँ। सरकारले कृषि तथा पशु विकास मन्त्रालयका लागि रु 55 अर्ब 97 करोड विनियोजन गरेको छ। आइतबार संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले कृषि तथा पशु विकासका लागि रु 55 अर्ब 97 करोड विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले धान, मकै, गहुँ र तरकारीको लागि आयात 30% घटाइने बताउनुभयो। त्यस्तै बाँझो र उपयोगविहीन कृषक सहकारीलाई लिजमा उपलब्ध गराइने, सबै वडामा कृषि प्राविधिकको व्यवस्था, न्यूनतम समर्थन मूल्य तोकेर कृषि उपज सरकारले खरिद गरिदिने उहाँले बताउनुभयो। त्यस्तै किसानलाई सरल र सहज रूपमा बिउ मल र प्रविधिका साथै सहुलियत, कर्जा र कृषि बीमा विस्तार गरिने मन्त्री शर्माले बताउनुभयो। उहाँले किसान पेन्सन योजनाको बिउ पुँजीका लागि 1 अर्ब विनियोजन गरिएको जानकारी दिनुभयो। ग्रीन हाइड्रोजन र ग्रीन एमोनिया प्रविधि प्रयोग गरी रासायनिक मल कारखाना स्थापना गर्न लगानी बोर्ड नेपाल मार्फत कार्य अगाडि बढाइनेछ। आगामी वर्ष प्रमुख बालीहरू लगाउने समयमा रासायनिक मलको सहज आपूर्ति सुनिश्चित गर्न मल खरिदका लागि रु 15 अर्ब विनियोजन गरेको छु। तीनै तहका सरकारको समन्वयमा प्रत्येक स्थानीय तहमा प्राङ्गारिक मल उत्पादन तथा उपयोगलाई प्रोत्साहन गर्न आवश्यक रकम विनियोजन गरेको छु। धान, गहुँ, मकै र दुध लगायतका कृषि उत्पादनको न्यूनतम समर्थन मूल्य तोकिनेछ। उक्त मूल्यमा तोकिएका खाद्यान्न बाली खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड लगायतका संस्थाहरूले खरिद गर्ने व्यवस्था मिलाइनेछ। समर्थन मूल्य र खरिद मूल्य बीच अन्तर हुन गएमा शोध भर्ना उपलब्ध गराउने व्यवस्था मिलाएको छु। धान लगायत खाद्यान्न भण्डारका लागि मुलुकभर 100 सामुदायिक खाद्य गोदाम र घर निर्माण गर्न रु 45 करोड विनियोजन गरेको छु। खाद्य सुरक्षाको लागि बिउ सुनिश्चित अभियान अन्तर्गत कृषिमा आत्मनिर्भरताका लागि गुणस्तरीय बिउ बिजनमा क्रमशः आत्मनिर्भर बनाउँदै लगिनेछ। उन्नत तथा वर्णशङ्कर बिउ विकास तथा अनुसन्धानमा राष्ट्रिय कृषि अनुसन्धान परिषद, विश्वविद्यालयहरू, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सङ्घ संस्था, निजी क्षेत्र तथा किसानहरूको समन्वय र सहकार्यलाई प्रभावकारी बनाइनेछ। पशुपन्छी तथा मत्स्य पालनका लागि आवश्यक उन्नत नस्ल माछाका भुरा, उन्नत घाँस, बिउ, बेर्ना, दाना, औषधि, खोप लगायतका सामग्रीहरू स्वदेशमै उत्पादन गर्न प्रोत्साहित गरिनेछ। पशुपन्छीका महामारी रोग नियन्त्रणको लागि खोप कार्यक्रम सञ्चालन गरिनेछ। पशु नस्ल सुधार मार्फत उत्पादकत्व वृद्धि गर्न पशु प्रजनन कार्यालयको संस्थागत क्षमता सुदृढीकरण गरी मुलुकमा 510 स्थानीय तहमा कृषि गर्भाधान सेवा उपलब्ध गराइनेछ। कुखुरा लगायत पशुपन्छीको खोपको आयातमा सहजीकरण गरिनेछ। पोखरा र नेपालगञ्जमा रहेको उहाँले नगदी बाली खेती गर्ने किसानलाई प्रोत्साहन गरिने बताउनुभयो। त्यस्तै उहाँले कृषि रूपान्तरणमा काम गर्ने स्थानीय तहलाई थप 5 करोड अनुदान दिने बताउनुभयो। समयमा नै पाठ्यपुस्तक उपलब्ध नभएको गुनासो आएपछि शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले जनक शिक्षा सामग्री केन्द्र लिमिटेडको आकस्मिक अनुगमन गर्नुभएको छ। आइतबार भक्तपुरको सानोथिमी स्थित जनक शिक्षाको आकस्मिक अनुगमन गर्दै पुस्तक छपाएको बारेमा जानकारी लिनुभएको हो। जनक शिक्षाले यसअघि समयमा नै पाठ्यपुस्तक पुर्याउने भने पनि सोचे जस्तो काम नभएको पाइएपछि शिक्षा मन्त्री पौडेलले अनुगमन गर्नुभएको हो। अनुगमनका क्रममा मन्त्री पौडेलले पाठ्यपुस्तक छपाई 2 हप्ता ढिलो भएको जानकारी पाएको बताउनुभयो। उहाँले 10 दिनसम्ममा पुस्तक छापिने जनक शिक्षाले जानकारी गराएको बताउनुभयो। अहिले 20 लाख पुस्तक पुग्न बाँकी रहेकाले छिट्टै ढुवानी हुने उहाँले बताउनुभयो। मन्त्री पौडेलले कागजहरू आए र पुस्तक छाप्ने काम तीव्र रूपमा भइरहेको सूचना पाइएको जानकारी दिनुभयो। यो चाहिँ सबभन्दा बढी मेरो चिन्ताको विषय भनेको विद्यार्थीले समयमा पाठ्य सामग्री पाउनुपर्छ भन्ने थियो र समयमा विद्यार्थीको पढाइ सकिनुपर्छ भन्ने थियो, समयमा एक्जाम हुनुपर्छ भन्ने थियो र छ, समयमा परीक्षा रिजल्ट निस्कनुपर्छ भन्ने थियो र छ। त्यसमध्ये जनक शिक्षा सामग्रीले मन्त्रालयमा गरेको प्रतिबद्धता के हो भने यो समयमा हामी जुन समयमा पठन पाठन सुरु हुन्छ त्यो समयमा पाठ्यपुस्तक पुर्याउँछौँ भनेर उहाँले पुरै डिटेल चाहिँ प्रस्तुत गर्नुभएको थियो। त्यस अनुरूप चाहिँ नभएको
अलिकति केही दिन ढिला भएको भनेपछि त्यसको प्रकृति बुझ्नलाई म यहाँ आएँ। कुन कुन क्लासका किताबहरू कति स्टोरेज छन्, कति पुगे, कति ढुवानी हुन बाँकी छन्, बाहिर आएका न्युजहरूमा कति सत्यता हो। हामी संसदीय समितिमा पनि मन्त्रालयलाई बोलाइएको थियो, त्यहाँ पनि छलफल भयो विषयमा, त्यो बुझ्न आए र बाहिर आए जस्तो गम्भीर समस्या त देखिएन। तर पनि करिब करिब मोटामोटी बुझ्दा 2 हप्ता जति ढिलो भएको कुरा मैले यहाँ प्राप्त गरेँ र यहाँ प्रकाशित भएका छापिसकेका किताबहरू पुर्याउँदा र करिब करिब अब 1 हप्तादेखि चाहिँ 10 दिनसम्ममा छाप्न सकिन्छ भन्ने कुरो उहाँले राख्नुभएको छ। त्यो समयमा छापिन्छ र दैनिक हामी रेखदेख गरेर अनुगमन गर्छौँ। धेरै ठाउँ त गएको छ, बाहिर प्रचारमा भयो जस्तो छैन। मैले बुझेअनुसार झन्डै 20 लाख आसपास किताबहरू पुग्न बाँकी छ। धेरै ठाउँमा चाहिँ पुगिसकेको छ, वितरण हुँदैछ। तर फेरि पनि चासो, जिज्ञासा, सरोकार प्रकट हुनु स्वाभाविक हो। किनभने विद्यार्थीले क्लासमा गइसकेपछि हातमा चाहिँ किताब चाहिन्छ। धेरै ठाउँमा पुगे पनि जुन ठाउँमा पुगेन त्यहाँ चासो, सरोकार प्रकट हुनु, जिज्ञासा प्रकट हुनु स्वाभाविक हो। त्यसलाई हामी छिटोभन्दा छिटो न्यूनीकरण गर्छौँ। यस अर्थमा पनि ढिलो भयो कि हामीले केही प्राइभेट क्षेत्रका, निजी क्षेत्रका साथीहरूले गरिरहनु भएको थियो गत सालदेखि, त्यसलाई हामीले घटाएर यहाँ दियौँ। र केही कन्ट्र्याक्टरहरूले कागज ल्याउनलाई केही प्रतिकूलता भयो भनेर मलाई पनि जानकारी गराउनु भएको थियो। उहाँहरूले कागजको मूल्य बढेको, विविध कारणले कागज नपाइएको, अप्ठ्यारो भएको कुरा गर्नुभएको थियो। र मैले चाहिँ के भनेको थिएँ भनेदेखि यो 1, 2, 3 एकै कुरा हामी जान्दैनौँ। तपाईँहरूले जे कमिटमेन्ट गर्नुभएको छ त्यसका आधारमा काम कार्य सम्पादन गर्नुहोस्। नाफाघाटा तपाईँहरूको कुरा हो, भोलि समीक्षा गरौँला। कागजको मूल्य बढेको कुरा साँचो हो, त्यो पनि पछि समीक्षा गरौँला। अहिले किताब छाप्नुहोस् भनिएको थियो। कागजहरू आउन थालेर बाँकी रहेका किताबहरू छापिन थालिएको यहाँ सूचना प्राप्त गरिएको छ। छिटै पुग्छ। उहाँले सबै विद्यार्थीको हातमा पुस्तक नपुगेसम्म निरन्तर अनुगमन गर्ने बताउनुभयो। सरकारले हवाई पूर्वाधार निर्माणका लागि 12 अर्ब 24 करोड रुपैयाँ विनियोजन गरेको छ। अर्थमन्त्री जनार्दन शर्माले बजेट मार्फत आगामी वर्ष 10 लाख पर्यटक भित्राउने व्यवस्था मिलाउने लगायतका कार्यक्रमका लागि उक्त रकम विनियोजन गरिएको जानकारी दिनुभयो। कोभिडबाट प्रभावित होटल व्यवसायलाई इजाजत र नवीकरण दस्तुर छुट दिने उहाँले बताउनुभयो। त्यस्तै उहाँले निजगढ विमानस्थलको ढाँचा निर्माण गरी लगानी बोर्डबाट आयोजना विकास कार्य अगाडि बढाउने बताउनु भयो भने गौतम बुद्ध र पोखरा विमानस्थललाई पूर्ण रूपमा सञ्चालनमा ल्याउने बताउनुभयो। कार्य अगाडि बढाइनेछ। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याइनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चापलाई व्यवस्थित गर्न ट्याक्सीवे थप र दोस्रो टर्मिनल भवन निर्माणका लागि रु 2 अर्ब 20 करोड विनियोजन गरेको छु। हवाई तथा यात्रु चापको विश्लेषणको आधारमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दोस्रो टर्मिनल भवन निर्माण कार्य अगाडि बढाइनेछ। धनगढी विमानस्थललाई स्तरोन्नति गरी क्षेत्रीय विमानस्थलको रूपमा विकास गर्न सम्भाव्यता अध्ययन गरिनेछ। सुर्खेतको रामघाटमा प्रादेशिक विमानस्थल निर्माणको कार्य अगाडि बढाइनेछ। नेपाल नागरिक उड्डयन प्राधिकरणको पुनर्संरचना गरी सेवा प्रदायक र नियामकको रूपमा छुट्टा छुट्टै निकाय स्थापना गर्नेछ। आन्तरिक हवाई सेवाको गुणस्तर अभिवृद्धि गर्न र पहुँच विस्तार गर्न डडेलधुरा, बागलुङको बलेवा, दाङ, टरीगाउँ, टिकापुर, चौधारी लगायतका विमानस्थलको स्तरोन्नति गर्नेछ। यसैगरी उदयपुर विमानस्थलको त्यस्तै भूमि व्यवस्था सहकारी मन्त्रालयका लागि 7 अर्ब 4 करोड रुपैयाँ विनियोजन गरिएको उहाँले बताउनुभयो। घरजग्गा मूल्याङ्कन प्रणालीलाई व्यावहारिक बनाई एकीकृत घरजग्गा मूल्याङ्कन प्रणाली विकास गरिने उहाँले जानकारी दिनुभयो। रोजगारी सिर्जनामा परिचालित गर्न प्रोत्साहित गर्नेछ। सहकारीको कुल लगानीको कम्तीमा 50% रकम उत्पादनमूलक क्षेत्रमा परिचालन गर्नुपर्ने व्यवस्था मिलाइनेछ। सहकारी संस्थाले कम्तीमा एउटा स्वदेशी उत्पादनको खरिद बिक्री र बजारीकरणमा सहयोग गर्ने व्यवस्था मिलाइनेछ। कम्तीमा रु 20 करोड चुक्ता पुँजी रहने गरी कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गर्ने सहकारीलाई नेपाल सरकारले चुक्ता पुँजीको 5% रकम पुँजीगत अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। स्थानीय तहले सो पुँजी लगानी गरी कम्तीमा 300 स्थानीय किसानहरूको सहभागितामा कृषिजन्य उत्पादनमूलक उद्योग स्थापना गरेमा त्यस्ता उद्योगहरूमा आवश्यक मेसिनरी औजार खरिदमा 20% अनुदान प्रदान गर्ने व्यवस्था मिलाएको छु। विक्रम सम्वत 2049 साल अघि सञ्चालनमा रहेका साझा संस्थाहरूको सम्पत्ति र दायित्व यकिन गरी सोको संरक्षण र व्यवस्थापन गर्नेछ। यी संस्थाहरूबाट ऋण लिएका किसानहरूको ऋण मिना गरी धितो रहेका जग्गाको रोक्का फुकुवा गर्नेछ। भूमिहीन, दलित, सुकुम्बासी, राउटे, बनकरिया, मुसहर र डोम समुदाय
द्वारा स्थापित सहकारी संस्थाहरू मार्फत सञ्चालन हुने कृषि पशुपालन तरकारी खेती ग्रामीण उद्यम व्यवसाय सञ्चालनको लागि अधिकतम 5% सहुलियत ब्याज दरमा कर्जा प्रवाहको व्यवस्था मिलाइनेछ। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयको लागि रु 7 अरब। त्यस्तै 300 स्थानीय तहका 5 लाख परिवारलाई जग्गा धनी प्रमाण पूर्जा दिइने उहाँले जानकारी दिनुभयो। जेठ 15 गते अर्थात् नेपालमा गणतन्त्र स्थापना भएको दिन आइतबार विशेष कार्यक्रम आयोजना गरी मनाइएको छ। काठमाडौँको टुनिखेल स्थित सैनिक मञ्चमा 15औं गणतन्त्र दिवसको अवसरमा विशेष समारोह आयोजना गरिएको हो। नेपालमा विक्रम सम्वत 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। त्यही दिनको सम्झनामा हरेक वर्ष जेठ 15 गते गणतन्त्र दिवस मनाउने गरिन्छ। यसै सम्बन्धी सुस्मिता बानियाको एक रिपोर्ट। जेठ 15 अर्थात् गणतन्त्र दिवस निरङ्कुश एकात्मक राजतन्त्रको विधिवत अन्त्य गर्दै मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ घोषणा भएको दिन। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्र विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भको घोषणा भएको थियो। हजारौं बलिदान लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवसको अवसरमा देशैभर विभिन्न कार्यक्रम आयोजना गरी दिवस मनाइएको छ। त्यस्तै दिवसको अवसरमा टुडिखेलमा नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टि गरिएको छ। 15औं गणतन्त्र दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रिय एकतालाई अझ सुदृढ गर्दै सामाजिक न्यायसहितको समृद्धि हासिल गर्ने बाटोमा अघि बढ्न सबैलाई उत्प्रेरित होस् भन्ने शुभकामना दिएकी छिन्। गणतन्त्रको स्थापना भएको 14 वर्ष पूरा भएर 15 वर्ष लागेको अवसरमा सैनिक मञ्च टुडिखेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले संविधान मार्फत संस्थागत भएको गणतन्त्रको थप विकासका लागि सबै राजनीतिक दल र जनताको सहयोग आवश्यक हुने बताएका छन्। संस्थागत विकासका लागि सबै राजनीतिक दल नेपाल जनता बीच एकता सहकारी हुनु जरुरी छ। लोकतन्त्रमा राजनीतिक दलका फरक धारणा र विचारहरू हुनु स्वाभाविक हो। तापनि महत्त्वपूर्ण राष्ट्रिय मुद्दामा सबै राजनीतिक दल र आम जनताका समान अविचलित धारणा हुन सके मात्रै मुलुकलाई विकासको पथबाट अगाडि बढाउन राष्ट्रिय एकताको जगलाई थप बनाउन सकिन्छ। नेपालमा गणतन्त्र स्थापना भएको आज 14 वर्ष पुरा भएको छ। यस अवधिमा जनताका प्रतिनिधिहरूले लेखेको संविधान जारी भएको छ। संविधान अनुसार शासन प्रणालीमा सबै जनताको अर्थपूर्ण सहभागिता स्वामित्व अपनत्व स्थापित भएको छ। नागरिक स्वतन्त्रता मौलिक हकको पूर्ण प्रत्याभूति भएको छ। नागरिकले बिना कुनै बन्देज सामाजिक क्रियाकलापमा स्वतन्त्र रूपमा सहभागी हुने अवसर पाएका छन्। मुलुकमा राजनीतिक स्थिरता कायम भई देश आर्थिक समृद्धिको यात्रामा अघि बढिरहेको छ। हामी जन अपेक्षा र देशका साथ लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको स्थापना गरेका थियौँ। नेपालमा लागू भयो। त्यस्तै गणतन्त्र संसारकै उत्कृष्ट शासन व्यवस्था भएको बताएका छन्। जननिर्वाचित पहिलो संविधान सभाबाट 2065 जेठ 15 गते निरङ्कुश राजतन्त्रको विधिवत अन्त्य गर्दै नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था प्रारम्भ भएको घोषणा भएको थियो। हजारौं बलिदान लाखौं नागरिक सडकमा उत्रिएर ल्याएको गणतन्त्र दिवस विभिन्न कार्यक्रम आयोजना गरी आज देशभर मनाइएको छ। तर पनि शान्ति प्रक्रियाका बाँकी कार्यभार पूरा हुन भने सकेको छैन। अझ बेपत्ता पारेका व्यक्तिहरूको खोजबिनसम्म हुन सकिरहेको छैन। जी नेपाल न्यूजका लागि क्यामेरामा यादव केसीका साथमा सुस्मिता, काठमाडौँ। सरकारले उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका लागि 10 अर्ब 48 करोड रुपैयाँ विनियोजन गरेको छ। आइतबार संघीय संसदको संयुक्त बैठकमा आर्थिक वर्ष 2079-80 को बजेट प्रस्तुत गर्दै अर्थमन्त्री जनार्दन शर्माले उद्योग वाणिज्य तथा आपूर्तिका लागि उक्त बजेट विनियोजन भएको जानकारी दिनुभएको हो। बजेट मार्फत सरकारले विदेशी लगानीको न्यूनतम सीमा पुनरावलोकन गरी रु 2 करोड रुपैयाँ कायम गरिएको छ भने उत्पादनमूलक र
निर्यात जन्ने उद्योगमा वैदेशिक लगानी र गैर आवासीय नेपालीको लगानी भित्राइने अर्थमन्त्री शर्माले बताउनुभयो। त्यस्तै उहाँले औद्योगिक पूर्वाधार तयार गर्न 3 अर्ब 79 करोड रुपैयाँ विनियोजन गरिएको जानकारी दिनुभयो। उहाँले ठूला तथा मझौला उद्योगले स्टार्टअपलाई सहयोग गर्ने व्यवस्था मिलाइने र मासिक 10 करोड विद्युत खपत गर्ने उद्योगलाई 2 देखि 10% सम्म सहुलियत दिइने बताउनुभयो। त्यस्तै अर्थमन्त्री शर्माले एलपी ग्यासमा दिएको अनुदान पुनरावलोकन गरिने र चितवनको लोथरसम्म पेट्रोलियम पाइपलाइन विस्तार गरिने जानकारी दिनुभयो। उद्योगले हदबन्दी भन्दा बढी जग्गा धितो राखी कर्जा लिन पाउने व्यवस्था गर्ने पनि उहाँले बताउनुभयो। कायम मुकायम प्रधान न्यायाधीश दीपक कुमार कार्कीले सर्वोच्चमा अटोमेसन कार्यान्वयन हुने विश्वास व्यक्त गर्नुभएको छ। नेपाल कानून व्यवसायी परिषदले आइतबार काठमाडौँमा गरेको कार्यक्रममा कार्कीले अटोमेसनमा जानका लागि प्रक्रिया शुरू भइसकेको र बजेटको पाठमा फुल कोर्टले पनि पास गरिसकेको भन्दै छिट्टै कार्यान्वयन हुने बताउनु भएको हो। उहाँले अटोमेसनको कार्यान्वयन नहुँदासम्म गोला प्रक्रियाबाट नै मुद्दा हेर्ने भएको हुनाले अरू कुरामा विचार गर्न सक्ने पक्षमा नरहेको धारणा राख्नुभयो। कार्कीले आफू नेतृत्वमा आउँदा मुद्दाको फर्स्युट बढेको र न्यायपालिकाको सुधार हुँदै गएको दावी गर्नुभयो। न्यायपालिकालाई समृद्ध रूपमा अगाडि बढाउनको लागि प्रतिबद्ध रहेको उहाँको भनाइ छ। र त्यो सुधार गर्नको निमित्त कानुन व्यवसायीको क्षेत्रबाट न्यायाधीशको क्षेत्रबाट हामीले चाहिँ भोगेर यसलाई सुधार गर्नुपर्छ भनेर कमिटमेन्टको साथ अहिले हामी चाहिँ आएका छौँ र हामी अझ यो पटक पटक मैले पनि भनिरहेको छु, प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। न्यायपालिकालाई अब हामीले योभन्दा पहिलेको स्थितिभन्दा फरक ढङ्गबाट हेर्नुपर्छ, यसलाई अलिकति समृद्ध रूपमा अगाडि बढाउनुपर्छ भन्ने कुरामा म फेरि पनि त्यो कुरा राख्न चाहन्छु। अब यो न्यायपालिकाको सुधारको सन्दर्भका कुरा गर्दाखेरि अब हामीले विभिन्न ढङ्गबाट हेरिरहेका छौँ। जस्तो यहाँहरूलाई जानकारी होला, सर्वोच्च अदालतले मैले आफूले चाहिँ एउटा नेतृत्व लिँदाखेरि हाम्रो सर्वोच्च अदालतको चाहिँ मुद्दाको फर्स्युट प्रतिशत 8% थियो। सबै मिडियामै आइसकेका कुराहरू हुन्। 8%बाट मैले विभिन्न ढङ्गबाट त्यसलाई फोकस गरेर अहिले प्रत्येक महिना जस्तो 2%को दरले बढाएर अहिले हालको स्थितिमा हिजोको सम्मको स्थितिमा अहिले 15% मुद्दा फैसला भएको छ। त्यसमा चाहिँ उल्लेखनीय रूपमा पुराना मुद्दाहरू चाहिँ फैसला भएको छ। त्यो रेकर्ड पल्टाएर मैले भन्ने कुरा भन्दा पनि रेकर्ड पल्टाएर हेरौँ, अहिले चाहिँ एउटा सुधारको कुरा विशेष गरेर चाहिँ उच्च अदालत र जिल्ला अदालत भन्दा पनि सर्वोच्च अदालतप्रति धेरै गुनासोहरू छन्। यहाँ चाहिँ अब धेरै चाहिँ मुद्दाहरू फर्स्युट हुन सकेनन्, पुराना मुद्दाहरू धेरै रहे भनेर त्यसमा चाहिँ सुधार गर्न खोजिरहेछौँ। अब यो कतिपय चाहिँ कुरा गोलाको कुराले पनि समस्या ल्या भन्ने छन् होइन। अब त्यो गोलाको विकल्प अहिले हामी तत्काल चाहिँ जान सक्ने अवस्था पनि छैन। हरिकृष्ण कार्की श्रीमानको चाहिँ एउटा प्रतिवेदनले पनि एउटा अटोमेसनमा जाने हो, त्यो अटोमेसनमा नजाँदासम्म, अटोमेसनको कारण नहुँदासम्म हामी गोला प्रक्रियाबाटै चाहिँ मुद्दा चाहिँ हेर्ने भाव हुनाले अहिले हामी अरू कुरामा चाहिँ विचार गर्न सक्ने पक्षमा छैनौँ र अटोमेसनमा जानको लागि एउटा प्रक्रिया पुरा चाहिँ एउटा सुरु भइसकेको छ। त्यसको बजेटिङ पार्टमा हामीले फुल कोर्टले पनि पास गरिसकेर अर्थ मन्त्रालयमा बजेटको माग गरिसकेका छौँ र अटोमेसन चाहिँ कार्यान्वयन हुन्छ भन्ने मलाई लाग्छ। अब यो न्यायपालिका सुधारको क्रममा यो न्याय परिषदको भूमिका असाध्यै महत्त्वपूर्ण हुन्छ। न्यायाधीशको नियुक्तिको विषय यहाँहरूले नै धेरै प्रश्न उठाउनु भएको छ। उहाँले न्यायपालिकाको सुधारका लागि सरकारवाला सबैको सहयोग आवश्यक पर्ने धारणा राख्नुभयो। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह, बालेन उपमेयर सुनिता दङ्गोल सहितका जनप्रतिनिधिहरूले सोमबार भोलि शपथ ग्रहण गर्ने भएका छन्। भोलि बिहान 11 बजे काठमाडौँ महानगरका मुख्य निर्वाचन अधिकृतले मेयर शाहलाई राष्ट्रिय सभागृहमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी वसन्त आचार्यले जानकारी दिनुभयो। त्यसपछि मेयर शाहले उपमेयर, वडा अध्यक्ष र सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सूचना अधिकारी आचार्यका अनुसार मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू सबैको शपथ ग्रहण सोमबार राष्ट्रिय सभागृहमा हुनेछ।
त्यस लगत्तै मेयर शाह र उपमेयर डंगोलले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। यौन हिंसाको मुद्दामा उजुरी गर्ने हदम्याद बढाउने सम्बन्धी विधेयक संसद सचिवालयमा दर्ता भएको छ। यौन हिंसाका मुद्दामा पीडितले उजुरी गर्ने हदम्याद बढाउनुपर्ने चौतर्फी आवाज उठेका बेला सरकारले उक्त विधेयक दर्ता गरेको हो। कानून न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले यौन हिंसाको मुद्दामा हदम्याद बढाउने सम्बन्धी विधेयक आइतबार दर्ता गराएको संसद सचिवालयले जनाएको छ। मुलुकी अपराध संहितामा हाडनाताकरणी र नाबालकमाथिको बलात्कार बाहेक अरू बलात्कार तथा यौन हिंसाको मुद्दामा पीडितले उजुरी गर्न पाउने हदम्याद 1 वर्ष तोकिएको छ। कक्षा 12 को वार्षिक परीक्षा सोमबारदेखि हुँदैछ। जेठ 25 गतेसम्म हुने परीक्षाको सम्पूर्ण तयारी पूरा भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षाको तयारी सबै पूरा भएको परीक्षा नियन्त्रक कृष्ण प्रसाद शर्माले जानकारी दिनुभएको छ। बोर्डले कक्षा 12 को प्रश्नपत्र हरेक परीक्षा केन्द्रमा अनलाइन माध्यमबाट नै पठाउने तयारी गरेको छ। कोरोना महामारीका कारण बोर्डले गत वर्षदेखि प्रश्नपत्र प्रकाशन गर्न छाडेको हो। परीक्षा बोर्डले अनलाइन माध्यमबाट पठाउने प्रश्नपत्र परीक्षा केन्द्रले आफै प्रिन्ट गर्नुपर्नेछ। परीक्षा नियन्त्रण कार्यालयका अनुसार बिहान 8 बजेदेखि हुने परीक्षामा 4,10,050 विद्यार्थी परीक्षामा सहभागी हुनेछन्। गणतन्त्र दिवसको अवसरमा आइतबार बिहान बागेश्वरी मन्दिर क्षेत्र सरसफाई गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका कार्यालयसँगको सहकार्यमा द होप नामक संस्थाको आयोजनामा सरसफाई गरिएको हो। कार्यक्रमका प्रमुख अतिथि एवं उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले उद्घाटन गर्नुभएको थियो। सो क्रममा नगर प्रमुख विष्ट सहित सहभागीहरूले झाडु लिएर सरसफाई गरेका थिए। नगर प्रमुख विष्टले सरसफाईको अगुवाई गरी सरसफाई कार्यक्रममा समाजसेवी युवा विद्यार्थी लगायतका उल्लेख्य मात्रामा सहभागिता रहेको थियो। 15औं गणतन्त्र दिवसको अवसरमा आइतबार बाँकेमा विविध कार्यक्रम गरी मनाइएको छ। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो र मजबुत बनाउँदै सबैको पहुँचमा विकास पुर्याउनु पर्ने बताउनु भएको छ। 15औं गणतन्त्र दिवसका अवसरमा लुम्बिनी प्रदेश सरकारले आइतबार बोटोलमा आयोजना गरेको कार्यक्रममा केसीले सबैको मेहनत योगदानबाट आएको संघीय लोकतान्त्रिक गणतन्त्रलाई अझै बलियो र मजबुत बनाउँदै लैजानुपर्ने बताउनु भएको हो। त्यस्तै उहाँले जनताको जीवनमा सार्थक र सकारात्मक परिवर्तन ल्याउन नसक्दासम्म गणतन्त्रको वास्तविक प्राप्तिको अनुभूति हुन नसक्ने जिकिर गर्नुभयो। गणतन्त्र र संघीयतालाई अलग थलग गर्ने, लोकतन्त्र र संविधानलाई धज्जी उडाउन खोज्ने र वितृष्णाको व्यापार गर्न खोज्ने केही प्रतिगमनकारी तत्त्वको धृष्टता गरिरहेका छन्। यसलाई भर्खरै सम्पन्न स्थानीय तहको निर्वाचनको माध्यमबाट देशव्यापी रूपमै एकै दिन एकै समयमा संवैधानिक प्रावधान अनुसार सम्पन्न गरेर आम जनताको जनमतबाट प्रतिवाद र आफ्नो मजबुत एकता प्रदर्शन गरिसकेका छन्। 3 तहको शासकीय परिपाटी पूर्ण स्थापित र व्यवस्थित भएको छ। एकात्मक प्रणालीको सोच र दृष्टिमा हुर्किएको खराबी उन्मूलनीकरण भएको छ। तमाम व्यवधानका बावजुद भर्खरै देशव्यापी रूपमा 753 स्थानीय तहबाट नवनिर्वाचित जनप्रतिनिधि एवं हाम्रो प्रदेशमा 109 तहबाटै निर्वाचित सम्पूर्ण पदाधिकारी साथीहरूलाई यो ऐतिहासिक गौरवको दिनको भव्य समारोह मार्फत हार्दिक बधाई र स्थापनाको दोस्रो कार्यकाल संविधानको व्यवस्था अनुसार पूर्ण कार्यान्वयनद्वारा औचित्यता पुष्टिको कोसेढुङ्गा साबित गर्न सफल रहने विश्वास सहित उहाँले नागरिकको आधारभूत अधिकारलाई व्यावहारिक रूपमा कानून गर्दै नागरिकको जीवनस्तर फेर्ने गरी काम गर्न जरुरी रहेको बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका गृह जिल्लाका 3वटा पालिका कमला गाउँपालिका, दमक नगरपालिका र भद्रपुर नगरपालिका एमालेले गुमाएको छ भने 7वटा पालिका जितेको छ। ताप्लेजुङमा पनि एमालेले 4वटा पालिका गुमाएको छ। यस्तै इलाममा 4वटा, पाँचथरमा 2वटा,
सङ्खुवा सभामा 3वटा पालिका गुमाएको छ। कञ्चनपुर, दैलेख, दाङ, गुल्मी, काभ्रे र काठमाडौँमा 5-5वटा, भक्तपुरमा 2 र ललितपुरमा 1वटा पालिका एमाले गुमाएको छ। एमाले सबैभन्दा बढी र रूपन्देही र सिन्धुपाल्चोकमा गुमाएको छ। त्यो जिल्लामा एमाले आफ्ना पुराना 7वटा पालिका गुमाएको छ भने कैलाली र बझाङमा 6-6वटा पालिका गुमाएको छ। डोटी, कैलाली, तेह्रथुम, भोजपुर, धनकुटा, मोरङ, सुनसरी, सोरखम्बु, खोटाङ, ओखलढुङ्गा, उदयपुर, सप्तरी, सिराहा, धनुषा, सर्लाही, बारा, पर्सा, दोलखा, रामेछाप, सिन्धुली, रसुवा, धादिङ, नुवाकोट, काभ्रे, मकवानपुर, चितवन, लमजुङ, कास्की, तनहुँ, स्याङ्जा, नवलपरासी पूर्व, मुस्ताङ, म्याग्दी, बागलुङ, पर्वत, पाल्पा, कपिलवस्तु, रोल्पा, प्युठान, बाँके, बर्दिया, नवलपरासी पश्चिम, सल्यान, डोल्पा, मुगु, जुम्ला, कालीकोट, हुम्ला, जाजरकोट, सुर्खेत, बाजुरा, अछाम, बझाङ, दार्चुला, बैतडी, डडेलधुरा जिल्लामा पनि एमाले आफ्नो पुरानो पालिका गुमाएको छ। नेपाल मेडिकल काउन्सिल एनएमसीले लिएको चिकित्सक नाम दर्ता लाइसेन्स परीक्षामा 68% विद्यार्थी फेल भएका छन्। काउन्सिलले बिहिबारदेखि शनिबारसम्म लिएको एमबीबीएस र बीडीएसको लाइसेन्स परीक्षाको नतिजा शनिबार साँझ प्रकाशन गरेको हो। परीक्षामा सहभागी मध्ये 31.84% मात्रै उत्तीर्ण भएको काउन्सिलका रजिस्ट्रार डाक्टर कृष्णप्रसाद अधिकारीले जानकारी दिनुभयो। परीक्षामा 1494 जना विद्यार्थी सहभागी भएका थिए। सहभागी विद्यार्थी मध्ये 475 जना मात्र उत्तीर्ण भएका छन्। परीक्षाका लागि कुल 1516 जनाले फारम भरेको भए पनि 22 जना अनुपस्थित भएको र 2 जनाको नतिजा रोकिएको डाक्टर अधिकारीले बताउनु भएको छ। परीक्षामा 1494 जना विद्यार्थी सामेल भएका थिए। यसपटक फेल भएका 1100 विद्यार्थी पहिला पनि अनुत्तीर्ण भएका हुन्, डाक्टर अधिकारीले बताएका छन्। काउन्सिलले एउटा मापदण्ड तोकेको छ, त्यही अनुसार परीक्षा लिँदा धेरै विद्यार्थी फेल भए। हाल मुलुकमा जम्मा करिब 30,133 चिकित्सक काउन्सिलमा दर्ता रहेकोमा करिब 8,862 बढी विशेषज्ञ चिकित्सकका रूपमा दर्ता भएका छन्। नेपालगञ्जमा उठेका सार्वजनिक सरोकारका सवाललाई कार्यान्वयन गर्न सरकारवाला निकायले प्रतिबद्धता गरेका छन्। सार्वजनिक सरोकारका सवालका विषयमा नागरिक स्तरबाट उठान गरी कार्यान्वयनका लागि उच्च अदालतबाट भएको आदेशलाई सम्बन्धित कार्यालयहरूलाई कार्यान्वयन गर्न दबाव दिएको थियो। पारस्परिक जवाबदेहिता परियोजना अन्तर्गत सूचना र मानव अधिकार अनुसन्धान केन्द्र नेपालगञ्जले आज आइतबार आयोजना गरेको अदालतको फैसला कार्यान्वयन विषयक छलफल कार्यक्रमका सहभागीहरूले सार्वजनिक सवालहरू उठ्ने गरेको र कार्यान्वयनका लागि अदालतले आदेश पनि दिने, तर सरकारवाला निकायले कानूनको समेत अटेरी गरी कानमा तेल हालेर बसिरहेको भन्दै त्यस्ता निकायहरूलाई जवाबदेही बनाउनु पर्नेमा जोड दिएका थिए। कार्यक्रममा नेपालगञ्जका मेयर प्रशान्त विष्टले नेपालगञ्जसँग सम्बन्धित सवालका बारेमा अदालतले गरेको फैसलालाई अध्ययन गरी कार्यान्वयनका लागि एउटा समिति निर्माण गरी कार्यान्वयन प्रक्रिया अघि बढाउने बताउनु भएको छ। उहाँले अदालतले गरेको फैसला कार्यान्वयन भएमा सभ्य र सुन्दर शहर निर्माण हुने विश्वास व्यक्त गर्दै नगरभित्रका मुद्दालाई सम्बोधन गर्न रणनीतिक योजना निर्माण गरी अघि बढ्ने बताउनुभयो। छलफलमा उच्च अदालत नेपालगञ्ज इजलासका वरिष्ठतम न्यायाधीश डाक्टर रत्नबहादुर बागचन्दले सार्वजनिक सरकारका सवालमा अदालतले गरेको फैसला कार्यान्वयन बारे राष्ट्रिय अन्तर्राष्ट्रिय कानूनका बारेमा जानकारी गराउँदै अदालतको आदेश कार्यान्वयन गरेमा संविधान कानूनको सम्मानसँगै स्थानीय सरकार पनि सफल हुने बताउनु भएको छ। राप्रपा नेपालले मुलुकको 7वटै प्रदेशमा अन्तर्क्रिया र भेला आयोजना गर्ने भएको छ। केही दिन अघि काठमाडौँमा बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको निर्णय बमोजिम कार्यक्रम आयोजना गरिन लागि पार्टीका महामन्त्री राजाराम बर्तौलाले जानकारी दिनुभएको हो। महामन्त्री बर्तौलाका अनुसार जनताको माझमा राप्रपा नेपाल अभियान अन्तर्गत वर्तमानका चुनौती र विकल्प विषयमा बुद्धिजीवी वर्ग, नागरिक समाजका अगुवा तथा विभिन्न पेशा वर्ग, क्षेत्र, समुदायका प्रतिनिधिहरूसँग अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। यसका साथै प्रदेशमा प्रदेश स्तरीय अगुवा कार्यकर्ता भेला तथा प्रशिक्षण कार्यक्रम पनि आयोजना हुने बर्तौलाले बताउनु भएको छ। पहिलो चरणमा यही ज्येष्ठ 18 र 19 गते बागमती प्रदेशको हेटौडामा
21 र 22 गते 1 नम्बर प्रदेशको विराटनगरमा, 23 र 24 गते मध्य प्रदेशको जनकपुरमा, 25 र 26 गते लुम्बिनीको बुटोलमा र 27 र 28 गते गण्डकीको पोखरामा कार्यक्रम तय भएको छ। कार्यक्रममा प्रमुख अतिथिको रूपमा पार्टी अध्यक्ष कमल थापा सहभागी हुने समेत महामन्त्री बर्दौलाले जानकारी दिनुभएको छ। उहाँका अनुसार बाँकी 2 प्रदेशमा हुने कार्यक्रमको मिति पनि चाँडै नै तय गरिनेछ। 15औं गणतन्त्र दिवसको अवसर पारेर बाँकेको नेपालगञ्ज कारागारका 21 कैदीको कैद सजाय मिनाहा गरिएको छ। जेष्ठ 15 गते गणतन्त्र दिवसको अवसर पारेर नेपालगञ्ज कारागारमा रहेका 21 कैदीको सजाय मिनाहा गरिएको हो। नेपालगञ्ज कारागारका जेलर रामकुमार सुनकरका अनुसार सजाय मिनाहाका लागि 25 जनाको नाम सिफारिस गरी पठाइएकोमा 21 जनाको कैद सजाय मिनाहा भएको छ। उनीहरूलाई आजै आइतबार कानूनी प्रक्रिया पूरा गरी रिहा गरिने तयारी गरेको जेलर सुनकरले बताएका छन्। सरकारले विभिन्न दिवसको अवसर पारेर आचरण सुध्रिएका आधा भन्दा बढी सजाय काटिसकेका व्यक्तिको सजाय मिनाहा गर्ने गर्दछ। जमुनाहा नाकाबाट दैनिक करिब 16 लाखको पेय पदार्थ ड्यू तस्करी हुने गरेको छ। गर्मी बढेसँगै भारतीय बजार रूपैडिहाबाट दिनहुँ करिब 16 लाखको कोक, ड्यू, फेन्टा र स्प्राइट जस्ता पेय पदार्थ तस्करी हुने गरेको पाइएको हो। दिनहुँ ठूलो मात्रामा ड्यू तस्करी भइरहँदा सम्बन्धित सरकारवाला निकाय भने मौन बसिरहेको छ। खुलेआम भारतमा उत्पादित यस्ता पेय पदार्थ तस्करी भइरहँदा रोक्ने काम समेत भएको छैन। भारतमा उत्पादित यी पेय पदार्थ नेपाली बजार भन्दा केही सस्तो हुने भएकाले दिनहुँ पैदल, मोटरसाइकल तथा रिक्सामा घरेलु प्रयोजनका लागि भन्दै नेपालमा तस्करी हुँदै आएको छ। नेपालगञ्जमा भण्डारण गर्ने र महँगोमा बेच्ने हुँदा नेपालमा उत्पादन हुने कोक, ड्यू, फेन्टा, स्प्राइट जस्ता पेय पदार्थ बिक्री वितरणमा समेत भारी गिरावट आएको छ। भन्सार छली गरी भारतीय बजार रूपैडिहाबाट अवैध रूपमा ल्याइएका यस्ता पेय पदार्थले नेपाली बजारमा कब्जा जमाइरहँदा यहाँको व्यापार व्यवसाय धराशय बन्दै गएको छ। धनगढी उपमहानगरपालिका 3 को मोहना नदीमा डुबेर 2 बालकको आज आइतबार ज्यान गएको छ। ज्यान गुमाउनेमा धनगढी 3 का 10 वर्षीय अनुप चौधरी र 12 वर्षीय विष्णु गुप्ता रहेको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक वेदप्रकाश जोशीले जानकारी दिनुभयो। चटकपुर राजघाट जोड्ने पुलका मुनितिर नदीमा नुहाउने क्रममा डुबेर 2 बालकको ज्यान गएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। नाइजेरियाको एक चर्चमा भागदौड हुँदा कम्तीमा 31 जनाको ज्यान गएको छ। दक्षिणी रिभर राज्यको पोर्ट हार्कोट शहरमा एक धार्मिक कार्यक्रमपछि खाना खाने समयमा एक्कासी भागदौड भएको थियो। त्यहाँको प्रहरीले कम्तीमा 31 जनाको ज्यान गएको पुष्टि गरेको छ भने अरू केही घाइते भएको समाचार संस्था एएफपीले जनाएको छ। घाइतेहरूको स्थानीय अस्पताल तथा स्वास्थ्य केन्द्रमा उपचार भइरहेको छ। अफ्रिकी देश नाइजेरियामा समुदाय बीच बेला बेला आपसी द्वन्द्वका घटना हुँदै आएका छन्। अब खेल समाचार। इन्डियन प्रिमियर लिग आइपीएल क्रिकेटको फाइनल खेल आज हुँदैछ। उपाधिका लागि गुजरात टाइटन्स र राजस्थान रोयल्स खेल्दैछन्। खेल अहमदाबादमा राति 8:15 बजे सुरु हुनेछ। गुजरात आइपीएल क्रिकेटको नवप्रवेशी टोली हो। राजस्थानले आइपीएलमा पहिलो संस्करणको उपाधि जितेको थियो। पहिलो क्वालिफायरमा गुजरातले राजस्थानलाई हराएर फाइनल पुगेको थियो भने दोस्रो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेंगलोरलाई हराउँदै राजस्थान फाइनलमा पुगेको हो। खेल समाचारसँगै हामी जी नेपाल न्यूजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म करुणा लामिछाने। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। पोखराबाट जोमसोम उडेको तारा एयरको जहाज मुस्ताङको टिटी भन्ने स्थानमा दुर्घटना भएको आशंका। जहाजमा चालक दलका सदस्य सहित 22 जना सवार रहेको निगमको भनाई। आर्थिक वर्ष 2079-80 को कृषि तथा पशु विकास मन्त्रालयका लागि रु 55 अर्ब 97 करोड बजेट विनियोजन। कृषि रूपान्तरणमा काम गर्ने स्थानीय तहलाई थप 5 करोड अनुदान प्रदान गरिने।
15औं गणतन्त्र दिवस विभिन्न कार्यक्रम गरी मनाइयो। मुलुकमा राजनीतिक स्थिरता कायम भई देशको आर्थिक समृद्धिको यात्रा अघि बढेको प्रधानमन्त्री देउवाको भनाई। नाइजेरियाको एक चर्चमा एक्कासी भागदौड, कम्तीमा 31 जनाको ज्यान गयो। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटको फाइनल खेल आज हुँदै उपाधिका लागि गुजरात र राजस्थान खेल्दै। हवस् त अहिलेको लागि जी नेपाल एचडी न्युज यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै